जीवन हरेक मानिसको जीवन एउटा बाटो हो, तर त्यो बाटो संसारतर्फ होइन, आफैतर्फ। हामी सबै आफ्नो वास्तविक रूप बन्ने यात्रामा छौँ। कसैले त्यो बाटो स्पष्ट देख्छ, कसैले अँध्यारोमा हिचकिचाउँदै खोज्छ, तर हरेक कदम, हरेक गल्ती, हरेक पीडा त्यो आत्म अन्वेषणकै इच्छा हो। म पनि केवल एउटै कुरा चाहन्थे, आफ्नो साँचो आत्माबाट आउने आवाज अनुसार बाँच्न। तर त्यो कति कठिन रहेछ, किनकि संसारले हामीलाई सिकाउँछ अरू बन्न, तर आत्माले भन्छ आफै बन्न। दुःख, असफलता र उदासीहरू यी सबै जीवनका शत्रु होइनन्, यी नै शिक्षक हुन्। यी नै हामीलाई परिपक्व, गहिरो र शुद्ध बनाउँछ। यी नै हामीलाई साधारण मानिसबाट असाधारण आत्मामा रूपान्तरित गर्छ। धेरै मानिसहरू हावासँग उड्ने पात झैं छन्, जसको दिशा हावाले तोक्छ, तर केही तारा हुन्छन् जुन आफ्नै प्रकाशबाट मार्ग पाउँछ। तिनीहरूलाई कुनै हावा छोड्दैन, किनकि तिनीहरूको दिशा उनीहरूकै अन्तरात्माले देखाउँछ। साँचो वास्तविकता बाहिर होइन, हाम्रो भित्र निहित छ, तर हामी त्यसलाई सुनिदैनौँ, किनकि बाहिरी आवाजले धेरै कोलाहल मच्चाएको हुन्छ। जो मानिस बाहिरका छविलाई वास्तविक ठान्छ, ऊ कहिले आफैसँग साक्षात्कार गर्न सक्दैन। ज्ञान सिकाउन सकिन्छ, तर बुद्धि सिकाउन सकिँदैन। बुद्धि त केवल बाँचेर, महसुस गरेर र पीडामा हुर्किन्छ। यदि तिमी कसैलाई घृणा गर्छौ भने त्यो व्यक्ति होइन, तिमी आफ्नै कुनै भागलाई अस्वीकार गर्दैछौ। र प्रेम त खुसी दिन आएको होइन, बरु तिमी कति सहन सक्छौ, कति बलियो छौ त्यो देखाउन आएको हो। जीवनको अन्त्यमा हामी पाउँछौँ सुख होइन, बरु आत्मपूर्णता, आफ्नो सम्पूर्ण अस्तित्वलाई बुझ्ने, स्वीकार्ने र प्रेम गर्ने शक्ति। त्यही हो यात्राको अर्थ, त्यही हो आफ्नो आत्मसँगको भेट।